भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। भूटान हिंदू धर्म समुदाय को तरफ बाटा संपूर्ण भक्त महानुभावी हार्दिक स्वागत एवं अभिनंदन। आज हम यो हम हिंदू धर्म समुदाय को योजना को द्वितीय चरण प्रस्तुत करते हजुर के समक्ष उपस्थित भएका छौं र सबैजना सज्जन महानुभावहरु प्रति हार्दिक अभिनंदन व्यक्त करते आफ्नो विषय प्रस्तुत करते छौं। हामीले हिन्दू धर्म समुदायलाई दरिलो बनाउन र हिन्दू धर्म समुदायलाई आत्मनिर्भर बनाएर हाम्रा देशमा भएका सम्पूर्ण धार्मिक संस्थाहरूलाई एउटै छत्रछायामा एकत्रित गरी देशमा धार्मिक आध्यात्मिक र सांस्कृतिक शान्ति कायम गर्नका लागि तथा एकता कायम गरी देशलाई एउटा धार्मिक सम्पदा कोही मार्फत योगदान प्रदान गर्नका निम्ति अगाडि बढिरहेका छौँ र यसमा सर्वप्रथम हामीले हिन्दू धर्म समुदायलाई आत्मनिर्भर बनाउन यसलाई सक्षम बनाउन सबैजनालाई एक सूत्रमा छत्रछायामा आबद्ध गर्न तथा आउनेवाला भविष्यका भावी पिँढीहरूलाई पनि एउटा उज्जवल भविष्य तथा शान्तिपूर्ण मार्ग प्रशस्त गर्नका लागि महत्त्वपूर्ण योजना तयार गरेका छौँ। त्यो योजना अन्तर्गत हामीले एउटा ठुलो विशाल भवन क्रय गर्ने निर्णय लिएका छौँ र हो त्यो भवनको लाई लिएर हामीले हो त्यो भवनको माध्यमबाट हाम्रा भुटानमा भएका सम्पूर्ण धार्मिक संस्थाहरूलाई पनि एक सूत्रबद्ध गर्ने र आउनेवाला भावी पिँढीहरूलाई पनि बाल विकासको कार्यक्रमको मार्फत एउटा उज्जवल भविष्य र एउटा निश्चित मार्ग प्रशस्त गर्ने र सम्पूर्ण जनसमाजलाई धार्मिक आध्यात्मिक तथा सांस्कृतिक चेतना जागृत गराउने निर्णय लिएका थियौँ र तदनुसार हामी अगाडि बढिरहेका छौँ र यसमा हामीले अहिलेसम्मको गरेको क्रियाकलाप मुताबिक के गर्यौँ त भन्दाखेरि हामीले सर्वप्रथम भवन क्रय गर्ने निर्णय लिएपछि हामीले सरकारबाट अनुमति लियौँ र अर्थ सङ्कलन गर्नका लागि पनि सरकारबाट हामीले अनुमति प्राप्त गर्यौँ र तदनुसार हामी अर्थ सङ्कलनतर्फ अगाडि बढिरहेका छौँ। तर यो भवन क्रय गर्ने क्रममा तथा अर्थ सङ्कलन गर्ने क्रममा महत्त्वपूर्ण खाली भवन लिने र अर्थ सङ्कलन मात्रै छैन, यसको माध्यमबाट सम्पूर्ण जनमानसमा एउटा धार्मिक तथा सामाजिक र देशप्रति चेतना जागृत गराउने पनि हाम्रो निर्णय लिएको छ र यसमा के छ त भन्दा विशेष गरेर मानिसका मुख्य पाँचवटा कर्तव्यहरू हुन्छ। मानिसका मुख्य पाँचवटा कर्तव्यहरूमध्ये एउटा कर्तव्य हुन्छ व्यक्तिगत कर्तव्य, व्यक्तिगत जिम्मेवारी। अर्को पाँचवटा जिम्मेवारी भने पनि कर्तव्य भने पनि त्यो दोस्रो जिम्मेवारी अथवा कर्तव्य के छ त भन्दा मानिसको पारिवारिक कर्तव्य अथवा पारिवारिक जिम्मेवारीहरू हुने गर्दछ र त्यसमा व्यक्तिगत कर्तव्य अथवा व्यक्तिगत जिम्मेवारी र पारिवारिक जिम्मेवारीलाई लिएर हेऱ्यौँ भनेदेखि पशु र मानिसमा कुनै अन्तर देखिँदैन। जस्तै प्रकारले मानिसले पनि जन्मिन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, दीर्घ मर्दछ, त्यो जीवन र जन्म र मृत्यु पर्यन्त मानिसले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाहरू पूर्ण गर्नका लागि अनेक प्रयत्न गर्दछ र कतिपयमा ऊ सफल पनि हुन्छ, कतिपयमा असफल हुन्छ। त्यसै प्रकारले पारिवारिक जिम्मेवारीलाई लिएर हेऱ्यो भने पनि पारिवारिक आवश्यकतालाई पूर्ति गर्नका लागि मानिस निरन्तर प्रयास गर्दछ र परिवारको इच्छा आकाङ्क्षा तथा आफ्ना अभिलाषाहरूलाई पूर्ण गर्नमा कति प्राय सफल हुन्छ, कति प्राय हुँदैन, तर पनि आफ्नो आफ्नो योग्यता क्षमता अनुसारले उसले प्रयत्न गर्दछ र यसमा पशु प्राणीहरूले पनि व्यक्तिगत जीवन र पारिवारिक जीवनमा मानिसभन्दा कुनै पनि उनीहरू पनि कमी छैनन्। किन त भन्दाखेरि व्यक्ति पशुहरूले पनि कुनै पशु प्राणीहरू भोके बसेका छैनन्, कुनैले पनि भोके बस्नु परेको छैन। 84 लाख प्राणीहरूमध्येमा पशु प्राणीहरू सबै तृप्तै छन्। एउटा ती सबै 84 लाख प्राणीहरूमध्ये मानिस मात्र एउटा यस्तो प्राणी हो जसले ढिकुटीमा अन्न, ब्याङ्कमा पैसा, भवन, बिल्डिङ इत्यादि गाडी आदिको सुविधाको फाइदा उठाउँदछ।
तर पशु प्राणीहरूले कुनै गर्न नसकेका पनि उनीहरू कुनै भोकै पनि बसेका छैनन्, निन्द्रै पनि बसेका छैनन्, उनीहरूले आफ्नो व्यक्तिगत जीवन पनि जिइरहेका छन्, बाँचिरहेका छन्, मानव भन्दा शान्तिपूर्ण ढङ्गले बाँचिरहेका छन् र आफ्नो परिवारलाई पनि उनीहरूले जन्माउनु, बढाउनु, हुर्काउनु, खुवाउनु, पिलाउनु सबै पशु प्राणीहरूले गरिरहेका छन्। र पारिवारिक जिम्मेवारी र व्यक्तिगत जिम्मेवारीमा हेऱ्यो भने मानिस र पशुको तुलनामा कुनै फरक देखिँदैन। तारतम्य अलिकति लेभल मात्रै भिन्न भिन्न लेभल हुन्छ, तर सबैले आफ्नो आफ्नो आवश्यकताहरू पुरा गरिरहेका छन्। हरेकदम एउटा गौथारीले गुण लगाउँछ, महिना महिना पहिलादेखि गुण लगाउँछ, अन्डा पार्छ, बच्चा काट्छ, हुर्काउँछ, खुवाउँछ, पिलाउँछ, बढाउँछ, हुर्काउँछ, उडाउँछ। उसले आफ्नो पारिवारिक जिम्मेवारी पुरा गर्यो, व्यक्तिगत आवश्यकता पनि उसले पुरा गरिरहेको छ। यसै गरी मानिसले पनि त्यो व्यक्तिगत जिम्मेवारी र पारिवारिक जिम्मेवारीमा निहित रह्यो भने मानिस र पशुमा कुनै अन्तर देखिँदैन। त्यस कारणले गर्दाखेरि मानिस र पशुबाट अलग गर्नको लागि मानिसका विशेष कर्तव्यहरू छन्, जसमा चाहिँ एउटा मानिसको देशप्रतिको कर्तव्य, अर्को धर्मप्रतिको कर्तव्य र समाजप्रतिको कर्तव्य। कुनै पनि मानिस जुनै जुन देशमा जन्मिन्छ त्यो देशको ऊ जिम्मेवारी एउटा नागरिक हुन्छ। जुनै पनि देशमा जन्मे तापनि त्यो जुन देशमा जन्मिन्छ त्यो देशप्रति ऊ एउटा जिम्मेवारी नागरिक हो। त्यसले गर्दाखेरि हो त्यो जुन देशमा जन्म लिएको छ आफूले त्यो देश मानिसले लागेर मातृभूमि भनेर मानिन्छ र हो त्यो मातृभूमिको विकास, त्यसको समृद्धि, त्यसमा शान्ति, त्यसमा मेलमिलाप, त्यसको प्रगति र त्यसको विकास प्रथम कर्तव्य हुन्छ। दोस्रो चरणमा हेऱ्यो भनेदेखि मानिसको जुन मानिसले जन्म लिन्छ कुनै समाजमा जन्म लिन्छ, समाजबाट मानिस व्यक्ति अलग हुन सक्दैन। कुनै पनि व्यक्ति व्यक्ति समाजबाट अलग हुन सक्दैन, किन त भन्दा व्यक्ति व्यक्ति मिलेर समाज बनिन्छ र समाजबाट कट अफ भएर व्यक्तिले आफ्नो जीवनयापन गर्न सक्दैन। त्यसले गर्दाखेरि जुन समाजमा जन्मेका छौँ, जुन समाजमा हामीले हुर्क्यौँ बढ्यौँ र जुन समाजमा हामीले जीवन बिताउनु छ त्यो समाजप्रति पनि त्यो व्यक्ति त्यति नै उत्तरदायी हुन्छ। त्यो समाजमा मेलमिलाप, त्यो समाजको विकास, त्यो समाजमा शान्ति, त्यो समाजको समृद्धि, त्यो समाजमा अझै त्यसको प्रगति प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। त्यसले गर्दाखेरि अर्को व्यक्तिको तेस्रो कर्तव्य हुन्छ धर्मप्रति हो। मानिस आफ्ना माताका कोखबाट जन्म लिनका साथसाथै कुनै धर्म अथवा संस्कृतिका कोखबाट पनि जन्म लिन्छ। त्यसले गर्दा जुन धर्म र संस्कृतिका कोखबाट जन्म लिएको छ हो त्यो धर्मको विकास, त्यो धर्मको रक्षा, त्यो संस्कृति, त्यो परम्पराको रक्षा, त्यसको विकास गर्ने त्यो व्यक्तिको कर्तव्य हो। तर मानिसले त्यो व्यक्तिगत स्वार्थपूर्तिको लागि अथवा पारिवारिक जिम्मेवारीमा मात्रै भुलेर देशप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्य र धर्म र संस्कृति प्रतिको कर्तव्य भुल्यो र व्यक्तिगत स्वार्थमा उसले जीवनयापन गर्यो भने पशुभन्दा कुनै भिन्न त्यो व्यक्तिलाई देख्न सकिँदैन। त्यसले गर्दाखेरि हामी सबैजनाको यो कर्तव्य हुन्छ, जुन देशमा हामी जन्मेका छौँ हो त्यो देशको शान्ति, समृद्धि र विकास हाम्रो कर्तव्य हो। जुन धर्म र संस्कृतिमा जन्मेका छौँ हो त्यो धर्मको रक्षा, त्यो संस्कृति परम्पराको रक्षा, त्यसको पालन र हो त्यसैको समृद्धि र विकास र आउनेवाला पिँढीलाई पनि त्यसप्रति मार्गदर्शन गर्नु, त्यसप्रति प्रोत्साहन गर्नु हामी सबैजनाको कर्तव्य हो। र यसै गरी जुन समाजमा हामीले जन्म लिएका छौँ हो त्यो समाजको मेलमिलाप, हो त्यो समाजको विकास र प्रगति हामी सबैजनाको कर्तव्य हो। र म सम्पूर्ण सज्जन महानुभावहरूलाई निवेदन गर्दछु, हामीले यी सबै कर्तव्यलाई पालन गर्यौँ भने मात्रै हाम्रो जीवन सफल हुन्छ, मानव जीवनयात्रा सफल हुन्छ र हामीले जीवनमा पनि शान्ति र अन्त्यमा गएर सत्यति प्राप्त गर्न सक्दछौँ। तर यदि यो देश, समाज र धर्मप्रतिको कर्तव्यलाई बिर्सेर केवल व्यक्तिगत र पारिवारिक कर्तव्यमा मात्रै हामी रह्यौँ भनेदेखि पशुभन्दा उपरान्त हामी केही पनि गर्न सक्दैनौँ। यी देवताहरूको मनुष्य कर्तव्यले र आफ्ना स्वभावले गर्दाखेरि व्यक्ति पशुको जीवनयापन गर्दछ। शास्त्रमा भनिएको पनि छ, पशु पशुको न करोति धर्मं प्रादिच शास्त्रोपि न चात्र भूत। यसै कारणले गर्दाखेरि हामीले पनि एउटा यो भवन निर्माणको माध्यमबाट मानिसलाई धार्मिक, सांस्कृतिक र सामाजिक कर्तव्य तथा देशप्रतिको कर्तव्य पनि बुझाउँदै आइरहेका छौँ। र सम्पूर्ण महानुभावहरूलाई म यहाँ निवेदन गर्दछु कि हजुरहरूले यो हिन्दू धर्म समुदायले अर्थ सङ्कलन गरेर आफ्नो स्वार्थ आफ्नो नाम कमाउनु नसोच्नु होला। यसको माध्यमबाट हजुरहरूले हामीले एउटा ठुलो मौका दिएका छौँ आफ्नो कर्तव्यको पालन गर्न र यही मौकामा हजुरहरूले आफ्नो कर्तव्य यथाशक्य योगदान दिएर आफ्नो
कर्तव्य पूरा गरेर मानव जीवनको एउटा शुद्ध दायित्व पूर्ण गर्नुहुन्छ भन्ने हामीले आशा र भरोसा राखेका छौँ र यसै गरी सम्पूर्ण भक्त महानुभावहरूलाई म यही निवेदन गर्न चाहन्छु कि हामी सबैजना एकजुट छौँ, मिलौँ, यसलाई सफल बनाऊ र सबैजना एक छत्र छायामा बसेर आफ्नो जीवन शान्तिसँग जीवनका साथै आउनेवाला भावी पिँढीलाई पनि एउटा सुयोग्य मार्ग प्रशस्त गरौँ भन्ने निवेदनका साथमा मेरा दुई वक्तव्य यहाँ विराम गर्दछु। धन्यवाद। जय देश, जय नरेश। हरि ओम तत्सत्।